शहरी विकास मन्त्रालयले महानगरपालिकासँग समन्वय गरी शहरी सौन्दर्य, शहरी स्वास्थ्य र शहरी वातावरण निर्वाह गर्न सहयोग पुर्याएको कुरा सर्वविदित छ। वास्तवमै सांस्कृतिक शहरको रूपले स्थापित यो राजधानीमा प्रचुर सम्भावनाहरू छन्। एउटा युवाको प्रतिनिधि पात्रको रूपमा आज महानगरवासीले नेतृत्व पाएको छ। यहाँहरूले उल्लेखनीय कार्य गर्न खोजेको अनुभूति जन्ने काम देखाउनु भएको छ। अझ बढी धेरै ठुलो अपेक्षा चाहिँ नि महानगरवासीका छ। ट्राफिकिङ समस्याहरू पनि अध्यावधि छँदैछ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। दीर्घकालीन रूपले फोहोरको समस्या समाधान गर्ने यो सहर धार्मिक केन्द्र मात्र होइन, आर्थिक र सांस्कृतिक केन्द्र बिन्दु पनि हो। बजेट विनियोजन गर्दाखेरि र एउटा प्रोग्राम लिएर जाँदै गर्दाखेरि यी वृहत कुराहरूलाई चाहिँ नि मध्यनजर गरेर यहाँहरूले चाहिँ नि योजना ल्याउनु हुनेछ र त्यसमा हामी पनि सहकार्य गर्न तयार छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। लामो समयदेखि फोहोरको समस्याबाट प्रताडित हुनु परेको छ, त्यस्तै ढल व्यवस्थापनका कुराहरूबाट पनि प्रताडित हुनु परेका छ। राणाकालीन ढलहरू समेत अझै पनि कयौँ स्थानहरूमा चाहिँ विस्थापित भएका छैनन्। पशुपति स्वयम्भू जस्ता विश्व सम्पदा सूचीमा रहेका यस सम्पदाले यो सहरले नेपालको ऐतिहासिक विरासत मात्र बोक्दैन, मानव सभ्यताको विकासलाई समेत प्रतिबिम्बित गर्छ। काठमाडौँ महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ आएर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार एवं मिडिया कर्मीहरू, आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यस महानगरको 28 महानगर दिवस समारोहमा आमन्त्रित गरी आफ्नो धारणा राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यसको लागि काठमाडौँ महानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस महानगरपालिकाले आफ्नो छुट्टै पहिचान भोगेको छ। लिच्छविकाल मल्लकालको इतिहास भएको यस महानगरपालिका देशकै नमुना महानगरपालिका हो। देशको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पक्षबाट परिपूर्ण यस महानगरपालिकाले आज मनाउन गएको 28 महानगर दिवसको उपलक्ष्यमा महानगरवासी तथा तपाईँ पदाधिकारी एवं कर्मचारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको सम्पदा, इतिहास, संस्कृति, भाषा एवं वेशभूषामा विश्वमै अद्वितीय रहेको छ। प्राकृतिक रमणीयता भनौँ या धार्मिक सांस्कृतिक सम्पदाले परिपूर्ण भनौँ, यो महानगरपालिकाले साँच्चीकै विश्वकै उत्तम एवं अनुपम सहरमध्येको एक हो। पशुपति स्वयम्भू जस्ता विश्व सम्पदा सूचीमा रहेका यस सम्पदाले यो सहरले नेपालको ऐतिहासिक विरासत मात्र बोक्दैन, मानव सभ्यताको विकासलाई समेत प्रतिबिम्बित गर्छ। विभिन्न जात जातिको सङ्गम स्थल रहेको पवित्र भूमिमा रहेको नेवारी संस्कृतिले यो सहरलाई जन अलौकिक बनाएको छ। जीवित देवीको रूपमा मानिने कुमारीले त्यसको धार्मिक सही स्वरूपलाई विश्वकै ध्यान आकर्षित गराएको देख्दछु। तसर्थ यो सहर धार्मिक केन्द्र मात्र होइन, आर्थिक र सांस्कृतिक केन्द्र बिन्दु पनि हो। यो आफैमा जीवित सङ्ग्रहालय पनि हो। नेपालको राजधानी सहर काठमाडौँ महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ आएर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहरको निर्माण गर्ने आवश्यक पूर्वाधारको विकास गर्न सहरी एवं
शहरी क्षेत्रका बासिन्दाहरूको जीवन स्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसै गरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना रहेको छ। उक्त चुनौती र समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य प्रदूषण रहित पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलाको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनारहरूमा पर्दै गएको बसोबास एवं बसोबासहरूको व्यवस्थापन गर्न कार्य चुनौती बन्दै गएको छ। सहरको सौन्दर्यता प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्यालाई समयमा नै समाधान गर्न अति जरुरी भइसकेको छ, जसको लागि सबै पक्षको सहयोग र सहमतिको आवश्यकता पर्दछ। आगामी दिनहरूमा यस्ता समस्या एवं चुनौतीहरूको सामना गर्दै समस्या समाधान गर्न काठमाडौँ महानगरपालिका सक्षम तथा सफल हुने छ भन्ने विश्वास गरेको छु। काठमाडौँ महानगरपालिकाले यहाँको स्थानीय मौलिकता र परम्परालाई जोगाउँदै स्थानीय वडा तहको अर्थपूर्ण सहभागिता गराउँदै महानगरको विकास गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आधुनिकता सँगसँगै मौलिकतालाई ध्यानमा राखी शहरी व्यवस्थापनलाई अगाडि बढाउन महानगरपालिकाले सहभागितामूलक लोकतन्त्रलाई थप मजबुत बनाउनेछ भन्ने आशा गरेको छु। विगतदेखि नै नेपाल सरकार शहरी विकास मन्त्रालयले महानगरपालिकासँग समन्वय गरी शहरी सौन्दर्य, शहरी स्वास्थ्य र शहरी वातावरण निर्वाह गर्न सहयोग पुर्याएको कुरा सर्वविदित छ। चाहे त्यो बागमती सभ्यता संरक्षण होस् या ऐतिहासिक महत्त्वका सम्पदहरूको पुनर्निर्माणमा होस्, शहरी विकास मन्त्रालयले सदैव सहयोग गरिरहेकै छ। आगामी दिनमा समेत शहरी विकास मन्त्रालयले नीतिगत लगायत अन्य सहयोग तथा समन्वय गर्न तयार रहेको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा यस महानगरपालिकाले बनाउन गइरहेको सप्ताहव्यापी 28 दिवस सफलतापूर्वक उल्लासमय वातावरणमा सम्पन्न गरोस् भन्ने कामना गर्दै सबै नगरवासीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिलेबाट महानगर दिवसलाई मनाउँदै गर्नुभएको छ र महानगरवासीले अत्यन्त उत्साहका साथ महानगरवासीले उत्पत्ति त्यहाँका समस्याहरू समाधान हुने एउटा अपेक्षा गरेका छन्। म आशावादी छु उहाँहरूले यो अपेक्षालाई सफलभूत पार्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। वास्तवमै सांस्कृतिक सहरको रूपले स्थापित यो राजधानीमा प्रचुर सम्भावनाहरू छन्। सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा र ऐतिहासिक सहर बनाउने अभिष्टका साथ अग्रसर हुन सकिएको खण्डमा यो आन्तरिक मात्र होइन बाह्य पर्यटकको पनि आकर्षणको केन्द्र बन्न सक्दछ। त्यसकारण अब आउने बजेट विनियोजन गर्दाखेरि र एउटा प्रोग्राम लिएर जाँदै गर्दाखेरि यी वृहत कुराहरूलाई चाहिँ नि मध्यनजर गरेर यहाँहरूले चाहिँ नि योजना ल्याउनुहुनेछ र त्यसमा हामी पनि सहकार्य गर्न तयार छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। अहिले काठमाडौँ महानगरले वासीले लामो समयदेखि फोहोरको समस्याबाट प्रताडित हुनु परेको छ, त्यस्तै ढल व्यवस्थापनका कुराहरूबाट पनि प्रताडित हुनु परेका छ। राणाकालीन ढलहरू समेत अझै पनि कयौँ स्थानहरूमा चाहिँ विस्थापित भएका छैनन्। त्यस्तै ट्राफिकिङ समस्याहरू पनि अध्यावधि छँदैछ। त्यसकारण अब आगामी दिनमा यी विरेक कुराहरूलाई सम्बोधन गरेर अन्डरपासले बाटोहरू तयार गर्नेदेखि लिएर दीर्घकालीन रूपले फोहोरको समस्या समाधान गर्नेदेखि लिएर ट्राफिकिङ कन्ट्रोल गर्ने जस्ता चाहिने दूरदर्शी एउटा भिजन लिएर यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अहिले बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत अहिले यो सांस्कृतिक सम्पदा संरक्षणका लागि, पुरातात्विक ऐतिहासिक हिटी संरक्षणका लागि र एउटा चाहिने स्वच्छता हराभरा बनाउनको लागि पनि उच्च प्राथमिकताका साथ झन्डै 2 अरब रुपियाँमा उपत्यकामा 70 करोड रुपियाँ जति चाहिँ हामीले रकम विनियोजन गरेका छौँ। आगामी दिनमा यहाँका पुरातात्विक ऐतिहासिक हिटीहरू, सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरू सौन्दर्यीकरण, सफा हराभरा
गर्नका लागि फेरि पनि महानगरसँग सहकार्य गरेर हामी अगाडि बढ्नका लागि तयार छौँ, लालायित छौँ र त्यो अगाडि बढाएर एउटा सौन्दर्यीकरणका लागि र एउटा स्वच्छ सफा हराभरा काठमाडौँ बनाउनका लागि हामी संलग्न भएर साझेदारी गरेर अगाडि बढ्न उत्सुक छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, एउटा युवाको प्रतिनिधि पात्रको रूपमा आज महानगरवासीले नेतृत्व पाएको छ, यहाँहरूले उल्लेखनीय कार्य गर्न खोजेको अनुभूति जन्य काम देखाउनु भएको छ, अझ बढी धेरै ठुलो अपेक्षा चाहिँ नि महानगरवासीका छ र समस्याहरू पनि अध्यावधि धेरै समस्याहरू छन्। यी समस्याहरूलाई सामञ्जस्यता गर्दै समाधान गर्ने दिशातर्फ पनि सफल हुनुहुनेछ र महानगर दिवसको अवसरमा म शुभकामनाका साथै यो सदिच्छा पनि प्रकट गर्दै मेरो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।